चाहिँ हामी क्लास 9 को सी म्याथ च्याप्टर मध्येहरुका क्लास 9 को च्याप्टर 3 चाहिँ हामी गर्न गएछौं, जुन च्याप्टरको नाम हो कमिसन र ट्याक्सेसन। कमिसन र ट्याक्सेसन च्याप्टरमा आज चाहिँ हामीले यो पार्टमा चाहिँ कमिसनलाई मात्र फोकस गर्छौं। कमिसनका प्रब्लम सल्भ गर्नु भन्दा अगाडि चाहिँ के त हामीले कमिसन भनेको के हो त्यो बुझ्नुपर्छ। कमिसन भनेको एउटा भनौं न जस्तै आफ्नो काम बनाउनको लागि कुनै पनि व्यक्तिलाई फ्रीमा एउटा पेड गर्ने अमाउन्ट हो के। जस्तै भनौं न मेरो घर 10 करोड मैले बेच्नु छ, तर मैले डाइरेक्ट त बेच्न सकिन नि, कुनै मान्छे नै पाइएन। तर कोही एउटा मान्छेलाई कोही एउटा माध्यम बनाएर ल है मेरो घर तपाईले बिक्री गराइदिनु भयो, तपाईले म 10 लाख रुपैयाँ वा 5 लाख रुपैयाँ कमिसन तपाईले दिन्छु, तपाई मेरो घर बिक्री गराइदिनुस्। अनि के त त्यो मान्छेले के गर्छ भन्दाखेरि कोही एउटा मान्छे किन्ने मान्छेलाई खोजेर मबाट कमिसन लिएर के त उसले घर बिक्री गराइदिन्छ। त्यस्तो खण्डमा के त एउटा फ्री पेड अमाउन्ट हो के यो कमिसन भनेको, फ्री पेड अमाउन्ट हो जुन कि आफ्नो काम बनाउनको लागि अर्कोलाई केही अमाउन्ट अफ पैसा दिनु भनेपछि। जस्तै भनौं न जग्गा दलालीहरुलाई पनि त के त जग्गा बिक्री कार्यक्रममा पनि कति बढी हुन्छ नि, ल है मलाई यति % दिनु भयो भने म तपाईको काम गराइदिन्छु, कमिसन खोज्छ नि त। त्यसरी जब सेन्टरहरुमा पनि धेरै मान्छेहरु आएर भनिरहेको हुन्छन् यति पैसा दिनुस् तपाईले काम लगाइदिन्छु, के त त्यो एउटा कमिसन खाएको के मान्छेले के आफ्नो काम वा कुनै पनि काम गराउनको लागि मान्छेले फ्रीमा एउटा आफूलाई लिने पैसा हो। त्यसरी कमिसन हामी धेरै फिल्डहरुमा युज भएको देख्न सक्छौं। हामीले हाम्रो पनि जीवनमा काम भयो धेरै ठाउँमा कमिसनहरु युज भइरहेको हुन्छ है। त्यसैले कमिसनलाई यो कमिसन च्याप्टरमा हामीले सल्भ गर्नको लागि हामीले आवश्यक पर्ने फर्मुलाहरु के त हामीले कमिसन च्याप्टरसँग रिलेटेड दुईटा मात्र छन्, जुन कि एउटा हामीले पहिला कमिसन अमाउन्ट कसरी निकाल्ने त कमिसन अमाउन्ट कसरी निकाल्ने, अर्को कुरा रहेको छ हाम्रो कमिसन रेट, कति % को दरले मैले कमिसन खाए वा मैले अरु कमिसन रेट अरूले कति % को दरले कमिसन खाएको छ कति रुपैयाँबाट, र यो दुईटाबाट भइगयो फर्मुलाको लागि। त्यसपछि यसमा ध्यान दिनुपर्ने पोइन्टहरु के छ भन्दाखेरि टोटल सेल ल है यो कति जति चाहिँ सेल गर्दाखेरि कति कमिसन आउँछ त्यसमा ध्यान दिनुपर्छ। त्यसपछि टोटल सेल भएपछि जुन कमिसन दर हुन्छ नि कमिसन रेटमा प्लस इन्कम ल है यति। जस्तै कुनै पसलवाला भन्दिन एउटा पसल मैले खोलिए, एउटा पसल मेरो पसल छ एउटा, जसमा मैले त्यहाँको वर्करहरुलाई भन्दै कि ल है यो वर्षमा तपाईहरुले 20 लाख भन्दा माथिका सामानहरु बिक्री गर्दिनु भयो भने तपाईले त्यसमध्येबाट मैले 1.5% वा 1% वा 2% जति कमिसन दिन्छु तपाईलाई भनेपछि उनीहरुले के गर्छ त यति 20 लाख भन्दा माथिका जति सामान बिक्री ल भनौं न 30 लाख सामानको बिक्री गर्दियो, 30 लाख सामानको वर्षभरि बिक्री गर्दियो भनेपछि मैले 20 लाख को सामान मात्र बिक्री गर्दिनु भने त 20 लाख भन्दा माथि पाउने कमिसन रहेछ भनेपछि उनले 30 लाख को बिक्री गर्दियो भनेपछि यो बीचमा भएको 10 लाखमा उनीहरुले कमिसन पाउँछन्, जति मैले कमिसन तिनीहरुले दिन्छु भनेर तोकेको हुन्छु। त्यस्तो खण्डनमा कमिसन प्रतिशत कति छन्, कमिसन रेट कति छन्, कति % ले कमिसन पायो, त्यसपछि उनीहरुको मन्थली स्यालेरी कति रहेछन्। कमिसन एउटा एक्स्ट्रा कमाइ हो। जस्तै मेरो पसलमा मैले आफ्नो फ्रीमा काम गराउनको लागि उनीहरुलाई ल है यो एउटा लोभ दिएको जस्तै हुन् र उनीहरुले के त आफ्नो काम गराइदिन्छन्, त्यो जति सक्दो तिनीहरु कमिसन पाउनलाई भए पनि आफू भन्दा बढी बिक्री गर्दिन्छन्। त्यसैगरी इन्कम तिनीहरुको मन्थली इन्कम र मन्थली स्यालेरी त छुट्टै भइहाल्छन्। त्यसपछि कमिसन रेट कमिसन % अनुसार तिनीहरु के त स्यालेरीमा थपेर जान्छन्। त्यसैगरी हामीले सबभन्दा पहिला कमिसन अमाउन्ट निकाल्नको लागि यसको लागि फर्मुला चाहिने भने के त जसै कमिसन भनौं कमिसन % अफ टोटल सेल हो कि यो। जस्तै भनौं पर्सेन्टेजको हिसाबमा हामीले गरिरहेको हुन्थ्यौं। जस्तै 40% अफ भनौं न 1000 रुपैयाँ भने जस्तै 1000 रुपैयाँको 40% कति हुन्छ भने जस्तै हुन्के टोटल सेल कति सेल भएको रहेछ र कमिसन रेट कति छन्। जस्तै 2% अफ मैले 1 लाख भन्दिए भने 1 लाख को 2% कमिसन भनेको जस्तै हुने। यसको लागि पनि भनेपछि पर्सेन्टेज हटाउनलाई हामीले पनि सल्भ गरिसक्यौं। तल 100 राखेर माथि टोटल सेल मल्टिप्लाई जस्ताको त्यस्तै टोटल सेल, यो अनुसारले के त हामी कमिसन अमाउन्ट पत्ता लगाउन सक्छौं। र यसैगरी अर्को हामीले के त कमिसन अमाउन्ट त हामीले पत्ता लगायौं। त्यसैगरी हामीले के त अर्को के रहेछ भन्दाखेरि कमिसन रेट। अब कमिसन रेट कसरी पत्ता लगाउने त हामीले पहिला पनि गरौँ। टोटल सेल तल हुन्छ इन्टु 100% जस्ताको त्यस्तै भइगयो भनेपछि कमिसन अमाउन्ट चाहिँ कति पाएको रहेछ। कमिसन अमाउन्ट माथि भएर इक्वल टु हाम्रो कमिसन सीआर भनेको कमिसन रेट कम्पाउन्ड रेट हैन, कमिसन रेट हाम्रो भइगयो। कमिसन रेटको लागि फर्मुला हामीले चाहिने यही हो, कमिसन अमाउन्ट बाइ टोटल सेल इन्टु 100%। यो दुईटा फर्मुलाबाट हामीले के त मजाले कमिसनका सबै
च्याप्टरहरू कभर गर्न सक्छौँ। जति पनि न्युमेरिकलहरू छन् सबै हामीले सल्भ गर्न सक्छौँ। टीएस भनेको टोटल सेल, पर्सेन्टेज हटाउन हाम्रो डिभाइड तल भइगयो इन्टु 100 टोटल सेल। त्यसरी यो क्वेसन हेरौँ, एजेन्ट गेन 1% कमिसन अन एसपी अफ 18,000। कुनै पनि एजेन्टले यो 18,000 को सामान बिक्री गर्छ भने उसले 1% कमिसन पाउँछ भनेपछि हाम्रो क्वेसनले के निकाल्नु भनेको छ त फाइन्ड द कमिसन अमाउन्ट अनि फाइन्ड द प्राइस आफ्टर कमिसन। कमिसन पछि प्राइस के हो त त्यो सामानको। जस्तै भनौँ यो क्वेसन हामीले पहिला एसपी भनौँ हाम्रो 18,000 छ अनि कमिसन रेट हाम्रो 1% भनेपछि अब ए नम्बरमा हामीले के निकाल्नु भनेको छ कमिसन अमाउन्ट। कमिसन अमाउन्ट हाम्रो के जस्तै पर्सेन्टेजमा दिएको छैन, पर्सेन्टेज रिमुभ गर्नु। जस्तै 1% अफ कमिसन त हाम्रो एसपी हो, एसपी 18,000बाट हामीले 1% कमिसन पाउने हो भनेपछि 1% अफ एसपी 1% अफ एसपी भनेको हाम्रो 18,000 हो भनेपछि पर्सेन्टेज हटाउनाले हामीले थाहा छ कि 100 तल राख्छौँ र 18,000लाई इन्टु गरेर गरिदिन्छौँ भनेपछि हाम्रो 180 रुपियाँ चाहिँ हाम्रो कमिसन रहेको छ भनेपछि। अनि बी नम्बरमा के भनौँ के निकाल्नु भनेको छ भन्दाखेरि प्राइस आफ्टर कमिसन। कमिसन पछि मेरो प्राइस कति हुन्छ त भनेपछि प्राइस आफ्टर कमिसन टोटल एसपीबाट हामीले कमिसन घटाइदियो भने हाम्रो टोटल एसपी माइनस कमिसन अमाउन्ट भनेपछि हाम्रो टोटल 18,000 थियो जसमध्ये हामीले कमिसन अमाउन्ट हाम्रो 180 छ भनेपछि 17,820 रुपियाँ चाहिँ हाम्रो के त प्राइस आफ्टर कमिसन आयो। हामीले के सोधेको छ भन्दाखेरि द मन्थली स्यालेरी अफ स्टाफ इज आरएस 12,000। द शॉपकीपर गिव्स हिम कमिसन अफ 1% इन अ month on the selling amount that is more than 6 lakh. If the total selling of the shop is 10 lakhs and the is total income of a month भनेपछि यसमा के हाम्रो दिएको छ भने कुनै एउटा स्टाफ छ अरे त्यसको मन्थली स्यालेरी चाहिँ 12,000 छन्। यदि असलका साउजीले के भन्दाखेरि 1% उसलाई कमिसन दिन्छ जबकि उसले 6 लाख भन्दा बढी सामान बिक्री गर्छन्। 6 लाख भन्दा बढी सामान बिक्री गरे बापत उसले 1% लाई कमिसन दिन्छन् भनेपछि इफ द टोटल सेलिङ अफ अ शप इज उसको महीनाको 10 लाख रुपियाँको उसले सामान बेच्दैछन् भनेपछि 10 लाख रुपियाँको सामान बिक्री गर्दाखेरि उसको कमिसन सहित र स्यालेरी उसको स्यालेरी मन्थली स्यालेरी कति आउँछ भनेर सोधेछन् भनेपछि क्वेसन हामीले समाधान गरौँ। जस्तै सल्युसन पहिला त हाम्रो मन्थली स्यालेरी हाम्रो कति छ त 12,000। कमिसन रेट हाम्रो 1%। त्यसपछि हाम्रो कति चाहिँ बेच्नु पर्थ्यो के त सेलिङ अमाउन्ट टु बी सेलिङ अमाउन्ट इज आरएस 6 लाख। यसको टोटल सेलिङ कति भएको छ त टोटल सेलिङ अमाउन्ट इज आरएस 10 लाख भनेपछि हामीले के निकाल्नु भन्छ त टोटल इन्कम भने हामीले 6 लाख भन्दा माथि बेचे बापत उसलाई 1% कमिसन दिन्छ भन्ने जुन भनेका छन् उसले के त 10 लाखको सामान बेच्यो। 6 लाख भन्दा माथि जति बेच्छन् उसमा कमिसन भन्दियो भने 10 लाखको सामान महिनामा उसले बेच्दियो भनेपछि हाम्रो कमिसन आउने अमाउन्ट 4 लाख भयो तब भनेपछि 4 लाखको 1% गरेर उसले कमिसन पाउँछन्। यसलाई सल्भ गरौँ। पहिला त हाम्रो सी कमिसन अमाउन्ट 1% अफ 4 लाख भनेपछि पर्सेन्टेज हटाउनलाई 100 इन्टु 4 के 4,000 उसले कमिसन आयो यही जसमध्ये के त उसले बेचेको कमिसन है उसको बेचेको कमिसन आयो भनेपछि टोटल इन्कमको लागि यसको टोटल इन्कम हाम्रो के भयो त स्यालेरी प्लस कमिसन भयो कि हाम्रो कमिसन अमाउन्ट। स्यालेरी त हाम्रो 12,000 पहिलेदेखि छन् भनेपछि उसले कमिसन कति पायो त 4,000 कमिसन पायो भनेपछि उसको त मन्थली स्यालेरी 16,000 है क्या अब कमिसन सहित। देयरफोर यहाँ लेख्न सक्छौँ द मन्थली स्यालेरी अफ
स्टाफ इज आरएस 16,000 हामी यहाँ लेखिदिन सक्छौँ है। क्वेसन नम्बर 2 मा चाहिँ के भनेको छ भने द मन्थली स्यालेरी अफ स्टाफ इज आरएस 8,000। एउटा स्टाफको 8,000 मन्थली स्यालेरी छ हु इज वर्किङ इन सिमेन्ट सप। सिमेन्ट सपमा काम गर्ने एउटा स्टाफको स्यालेरी 8,000 छ मन्थली। भनेपछि यसलाई हामीले पहिला पोइन्ट आउट गरौँ। मन्थली स्यालेरी आरएस 8,000 भने he gets 1.5% in the selling above RS 10 lakh in a 1 month. He gets 1.5% in the selling above RS 10 lakh in a month. एक महिनामा उसले 10 लाख भन्दा माथिको सामान बिक्री गर्यो भने उसले 1.5% कमिसन पाउँछन्। भनेपछि कमिसन रेट हाम्रो कति छ त 1.5%। अनि इफ द टोटल सेलिङ अफ अ मन्थ इज आरएस 25 लाख, उसले 10 लाख भन्दा माथिको सामान बिक्री गर्यो भने 1.5% कमिसन पाउने रहेछ। तर के त एक महिनामा कति सामान बिक्री गर्दियो 24 लाखको सामान बिक्री गर्दियो। भनेपछि टोटल यसको टोटल सेलिङ 24 लाख भएको छ। उसले बेच्नु पर्थ्यो कति अमाउन्ट टु बी सेल आरएस 10 लाख। 10 लाख भन्दा माथि उसले बेच्नु पर्थ्यो तर 24 लाखको बेच्दियो भनेपछि कमिसन आउने उसको रेन्ज कति भयो त 10 लाखको बेच्नु पर्थ्यो तर उसले त 24 लाखको बेच्दियो क्या। भनेपछि यो दुईटामा 10 लाख भन्दा कम बेच्यो त उसले पाउँदैन थियो तर 10 लाख भन्दा माथि जति बिक्री गर्छन् त्यसमध्येका अमाउन्टमा उसले के त 1.5% कमिसन पाउँछन्। भनेपछि सो अमाउन्ट टु बी कमिसन उसको कति भयो त कमिसन पाउने अमाउन्ट कति छ त उसको त 24 लाख माइनस 10 लाख कि त उसले 14 लाखमा चाहिँ अब बल्ल उसले कमिसन पाउँछ। किनकि उसले 10 लाख भन्दा मुनि बेचे त पाउँदैन थियो। 10 लाख भन्दा माथि जति बिक्री गर्छन् त्यसमा उसले 1.5% कमिसन पाउने। भनेपछि 24 लाखबाट 10 लाख हामीले घटाइदियो भने 14 लाख उसले के त 14 लाखको चाहिँ अब 1.5%ले उसले कमिसन पाउँछन्। भने यसको मन्थली पहिला मन्थली इन्कमलाई हामीले वाट गरौँ। मन्थली इन्कम इज इक्वल टु वाट। अब वी नो द्याट अघि गरेकै जस्तै क्वेसनमा हामीले के त कमिसन अमाउन्ट पहिला कति छ त हाम्रो 1.5% अफ टोटल सेल कति छ उसको 14 लाख। अनि सो 1.5% अराउन्ड 100 डिभाइड इन्टु 14 3 1 2 के त 21,000 उसको कमिसन रेट भयो क्या। अब कमिसन अमाउन्ट उसको 21,000 भयो। भनेपछि मन्थली इन्कम उसको मन्थली स्यालेरी चाहिँ 8,000 पहिलेदेखि छ। भनेपछि उसको मन्थली इन्कममा चाहिँ के त हाम्रो कमिसन अमाउन्ट कति थप्यो त 21,000। भनेपछि टोटल इन्कम यसको कति भयो त टोटल इन्कम विथ कमिसन अमाउन्ट 21,000 प्लस 8,000 29,000 उसको टोटल इन्कम भयो। यसमा हामीले चाहिँ विचार गर्नुपर्ने के हो कि कति चाहिँ बेच्नु पर्थ्यो र कतिले बेचेका छन् के। जस्तो उसले के भन्यो भने 10 लाख भन्दा मुनि होइन कि 10 लाख भन्दा माथि सेलिङ एबोभ 10 लाख भन्दा माथि बेच्नु पर्थ्यो। अनि उसले कति बेच्यो त 24 लाख। भनेपछि 24 लाख बेच्दियो तर उसले 10 लाख मात्र 10 लाख भन्दा माथि जति बेच्यो त्यसमा कमिसन पाउँथ्यो। भनेपछि पहिला हामीले कमिसन पाउने अमाउन्ट कति रहेछ कि त्यो हामीले निकाल्नुपर्छ। जसरी यहाँ 24 लाखबाट 10 लाख घटाइदियो भने उसको कमिसन पाउने भयो यसबाट हो क्या, यो 24 लाखबाट होइन। किनकि उसले त 10 लाख भन्दा माथि भनेको थियो नि त पहिल्यै। 10 भन्दा माथि भनेपछि यो 10 भन्दा तल पाइँदैन। 10 देखि माथि के त यो जति बिक्री गर्छन् त्यसमा पाउँछन्। भनेपछि 10 देखि माथि हुनुपर्नेले उसले बेचेको कति 24। भनेपछि 10 देखि 24 को रेन्ज के त हाम्रो 14 को डिफरेन्स हो। भनेपछि 14 लाखमा बल्ल उसले के त 1.5 को पर्सेन्टले कमिसन पाउने भयो। देयरफोर टोटल इन्कम विथ सीए भनेको कमिसन अमाउन्ट है, त्यो कम्पनी हाम्रो कमिसन रेट पत्ता लगाउने बेसमा छ है। कमिसन रेट चाहिँ कसरी पत्ता लगाउने भने त्यो क्वेसनमा छन्। जस्तै एन एजेन्ट सेल अ आर्टिकल एट आरएस 1000 विथ द कमिसन 100 विथ द आरएस कमिसन 100। कुनै पनि एउटा सामान कुनै एजेन्टले 1000 मा बेच्यो जहाँ कि 100 रुपियाँ चाहिँ कमिसन खाएर, भनेपछि कमिसन रेट पत्ता लगाऊ भनेर हामीले सोधेको छौँ। कमिसन रेट जस्तै कमिसन रेट पत्ता लगाउनलाई के त हामीले पहिला सल्युसन
अमाउन्ट अफ आर्टिकल कति छ त अमाउन्ट अफ सेल आर्टिकल आरएस 1000 छ 1000 मा बेच्यो जहाँ चाहिँ विथ द कमिसन आरएस कति 100 रुपैयाँ भनेपछि कमिसन अमाउन्ट कति छ हाम्रो आरएस 100 भनेपछि हामीले के निकाल भन्दाखेरि त कमिसन रेट निकाल भनेर सोधेको हामीले कमिसन रेट इज इक्वल टु व्हाट वी नो दैट के त हामीले पर्सेन्टेज निकाल्ने कि त 8 बजे गरिदिए 8 कक्षाबाट गरिदिए के कमिसन रेट इज इक्वल टु तल त हाम्रो टोटल हुन्छ सधैँ टोटल सेल इन्टु 100% भइगयो अनि माथि चाहिँ कमिसन अमाउन्ट हुन्छ है कमिसन अमाउन्ट कति छ त आरएस 100 टोटल सेल कति छ 1000 इन्टु 100 यसो दुईटा जेरो काट्यो 100 के त 10% उसले कमिसन खाएको रहेछ है 1000 मा किनेको सामानमा 100 रुपैयाँ कमिसन खाइदियो भनेपछि कति पर्सेन्ट कमिसन खाएको रहेछ कि 10% उसले कमिसन हामीले के सोधेको छ भन्दाखेरि जस्तै कमिसन रेट बेस्ड क्वेसन हेऱ्यो हाम्रो टाइप 2 क्वेसनमा चाहिँ कमिसन रेट बेस्ड क्वेसन हेऱ्यो यो क्वेसनमा फेरि के हामीले दिएको छ द मन्थली स्यालेरी अफ स्टाफ इज आरएस 11000 ही अर्न्स विथ द कमिसन आरएस 21000 उसको मन्थली स्यालेरी चाहिँ 1100 थियो ही अर्न्स विथ द कमिसन सहित उसले चाहिँ महिने पछि 21000 रुपैयाँ चाहिँ कम पाउँथ्यो क्या महिने पछि कमिसन सहित देन इफ द टोटल सेलिङ अफ अ कपी इज आरएस 5 लाख उसको महिनामा चाहिँ 5 लाख कपी बेचेछन् भनेपछि व्हाट इज कमिसन रेट हामीले फेरि अघि जस्तै क्वेसन सोध्यो कमिसन रेट यसमा चाहिँ डिफ्रेन्ट के छ भन्दाखेरि एउटा स्टाफको स्यालेरी चाहिँ 11000 थियो है सुरुमा ले गरौँ मन्थली स्यालेरी स्टाफ इज आरएस 11000 उसको कमिसन सहित के दिएको छ त हामीलाई स्यालेरी दिएको छ सैलरी विथ कमिसन आरएस 21000 इसमें हामीले के बुझ्न सक्छौं भन्दाखेरि सुरुमा उसको मन्थली स्यालेरी 11000 थियो रे उसले कमिसन सहित के त 21000 पैसा पाउँथ्यो एक महिनामा जुन कि उसको टोटल सेलिङ चाहिँ 5 लाख को सामान बिक्री गर्नु थियो 5 लाख को सामान बेचे बापत उसको महिनामा 11000 स्यालेरी प्लस उसको कमिसन जोडेर के त 21000 आउँथ्यो भनेपछि त्यही खण्डमा हामीले के कमिसन रेट निकाल भनेर हामीले सोध्यौं कमिसन रेट इज इक्वल टु व्हाट वी नो हामी पहिले यो दुईटा कुरालाई मूल्याङ्कन गरौँ है जसले हामीले के त मन्थली स्यालेरी अफ स्टाफ 11000 थियो रे सुरुमा चाहिँ मन्थली स्यालेरी 11000 थियो त्यसपछि कमिसन के त कमिसन सहित उसले 21000 पायो भने यसमा हामीले के दिएको छ के हाइट छ भने हाम्रो कमिसन अमाउन्ट हाइट छ यसमा कमिसन अमाउन्ट इज इक्वल टु हामीले टोटल स्यालेरीबाट स्यालेरी मात्र घटाइदियो भने हाम्रो के त कमिसन अमाउन्ट आउँछ टोटल स्यालेरी उसको 21000 छ अनि उसको स्यालेरी मात्र 11000 छ नि भनेपछि के त उसको 10000 रुपैयाँ चाहिँ के त उसले कमिसन खाएको रहेछ नि त कमिसन सहित के त उसको 21000 आएको रहेछ भनेपछि कमिसन रेटको लागि हाम्रो फर्मुला के हो त सीआर को लागि तल टोटल सेलिङ इन्टु 100% को 100% अनि माथि चाहिँ के त सीए अनि कम्पाउन्ड अमाउन्ट कति छ हाम्रो 10000 अनि टोटल सेलिङ कति छ त्यहाँ टोटल सेलिङ हाम्रो के त यहाँ हेरौँ टोटल सेलिङ इज इक्वल टु 5 लाख भनेपछि के त 5 लाख उसको टोटल सेलिङ रहेछ यसले सल्भ गरौँ तीनटा जेरो काट्यो एउटा जेरो काट्यो भनेपछि 100/50 भनेको के त 2% उसको कमिसन रेट रहेछ के त 2% को दरले कमिसन खाएको रहेछ अनि बल्ल के त उसको 21000 रुपैयाँ कमिसन सहित स्यालेरी आएको छ चौथो नम्बरको क्वेसनमा हामीले फेरि के त कमिसन बेस्ड क्वेसन रहेछ कमिसन रेट पत्ता लगाउने क्वेसन रहेछ यो क्वेसन हामीले के दिएको छ त मन्थली स्यालेरी अफ स्टाफ हु इज वर्किङ इन डल्स अफ आरएस 7500 एउटा डल्स अफमा काम गर्ने कामदारको स्यालेरी चाहिँ 7500 रुपैयाँ रहेछ स्यालेरी सी सोल्ड द डल अफ आरएस 1,20,000 इन अ मन्थ एक महिनामा उसले के त 1,20,000 को डलरहरू सेल गरिसकेको रहेछ इफ सी अर्न यदि उसले कमायो 13,500 रुपैयाँ एक महिनामा भनेपछि सीआर पत्ता लगाऊ कमिसन रेट पत्ता लगाऊ भनेर सोधेछन् उसको मन्थली स्यालेरी हाम्रो 7,500 रहेछन् जसमध्ये चाहिँ के त उसले 1,20,000 को सामान बेच्दाखेरि उसले आफ्नो कमिसन सहित अमाउन्ट चाहिँ 13,500 रुपैयाँ उसको स्यालेरी आएको रहेछ भने एक महिनामा कमिसन रेट कति पर्सेन्ट उसको पाएको रहेछ भने त्यो कुरा हामीले निकाल भनेको छ है त्यसको लागि सबभन्दा पहिला के त हाम्रो मन्थली स्यालेरी कति छ मन्थली स्यालेरी हाम्रो
7,500 दिएको छौँ भनेपछि टोटल सेलिङ हाम्रो आरएच 1,20,000 हाम्रो दिएकै छन्। त्यसपछि उसको इन्कम विथ कमिसन अमाउन्ट कति छ त आरएस 13,500 कमिसन सहित उसले 13,500 कमाएको रहेछ भनेपछि यहाँ योभन्दा पहिला हाम्रो सिआर निकाल्नलाई सिआरको फर्मुला हामीले सबैलाई थाहा छन् टोटल सेलिङ इन्टु 100% माथि सिए भनेपछि हाम्रो सिए त यसमा दिएको छैन। त्यसको लागि कम्पाउन्ड अमाउन्टको लागि कमिसन अमाउन्टको लागि हामी टोटल इन्कम विथ कमिसन कति छ त टोटल इन्कम विथ कमिसन हाम्रो हो कमिसन अमाउन्ट माइनस एक्ज्याक्ट स्यालेरी हाम्रो स्यालेरी घटाइदियो भने हाम्रो कमिसन अमाउन्ट आउँछ भनेपछि हाम्रो 13,500 रुपियाँ हाम्रो कमिसन सहित पैसा थियो अनि हाम्रो स्यालेरी मात्र कति थियो 7,500 रुपियाँ भनेपछि यो दुईटा घटाउँदा हाम्रो 6,000 रुपियाँ चाहिँ के त कमिसन अमाउन्ट आयो है। हामीले 6,000 रुपियाँ चाहिँ हामीले कमिसन बाबत पाएको रहेछौँ भनेपछि कमिसन रेट निकाल्नको लागि कमिसन अमाउन्ट त हाम्रो 6,000 आइसक्यो। टोटल इन्कम हाम्रो कति छ टोटल सेलिङ उसको 1,20,000 छन् अनि 100% जस्ताको त्यस्तै माथि दुईटा जेरो भनेपछि चारवटा जेरो काट्यो बाँकी बस्यो 60/12 भनेपछि 12/60 5% उसको चाहिँ के त कमिसन रेट रहेछ अनि बल्ल उसले के त कमिसन सहित 13,500 रुपियाँ स्यालेरी पाएको रहेछन्। यो अनुसारले के त हामीले कमिसन रेट जुनसुकै क्वेसनका पनि के त सल्भ गर्न सक्छौँ। कमिसन रेट क्वेसनमा सल्भ गर्नलाई पहिला के त हाम्रो मन्थली स्यालेरी कति छन् त्यसपछि हाम्रो मन्थली स्यालेरीमा कमिसन जोडेर कतिले चाहिँ बढेर गएको छन् यो दुईटा कुरामा फोकस गर्नुपर्छ है। सबभन्दा पहिला त मन्थली स्यालेरी कति थियो पहिला र हाम्रो मन्थली पछि इन्कम सहित कमिसन सहित पैसा आउँदाखेरि कति आयो र त्यसपछि हाम्रो के महिनाभरिमा कति बिक्री भयो त्यो कुरालाई फोकस गर्नुपर्छ। जस्तै महिनाभरिमा मैले 1,20,000 बेचेँ नि त 1,20,000 बेचे बापत उसको के त हाम्रो इन्कम आउने हो नि त कमिसन आउने हो। यो अनुसारले हामी सबै सल्भ गर्न सक्छौँ।